हेलो एभ्रिवान, हामी अहिले सोर्सेस एन्ड मेथड्स अफ रिक्रुटमेन्ट प्रोसेसमा छौँ। हामीले योभन्दा अगाडि चाहिँ के डिस्कस गऱ्यौँ त, रिक्रुटमेन्ट भनेको के हो र रिक्रुटमेन्ट प्रोसेसको बारेमा डिस्कस गऱ्यौँ। अब रिक्रुटमेन्ट गर्दाखेरि के मेथोडोलोजीहरू युज गर्नुपर्छ, सोर्सेस भनेको माध्यमहरू के कस्तो छ त्यसको बारेमा डिस्कस गर्छौँ। अब सोर्सेस भन्ने बित्तिकै हाम्रो दुईवटा सोर्सहरू छ, एउटा इन्टर्नल सोर्स र अर्को एक्सटर्नल सोर्स। इन्टर्नल सोर्स र अर्को के छ त, एक्सटर्नल सोर्स। अब इन्टर्नल सोर्स भनेको चाहिँ के हो त, रिक्रुटिङ इम्प्लोइज फ्रम विथिन दि अर्गनाइजेसन भनेको संस्थाभित्र अर्गनाइजेसनभित्र इम्प्लोइजहरूलाई चाहिँ रिक्रुट गराउने अथवा उनीहरूलाई चाहिँ म्यानेज गर्ने होइन, कामहरू लगाउने प्रोसेसलाई हामीले इन्टर्नल सोर्सेस भन्छौँ। के हुन्छ त, इम्प्लोइजहरूलाई चाहिँ अब कम्पनीको अहिले करेन्ट इम्प्लोइ होइन, करेन्ट अहिले कामहरू भइरहेको हुन्छ, उनीहरूलाई पे गरिएको हुन्छ होइन, सर्टेन अमाउन्ट उनीहरूलाई स्यालेरी दिएको हुन्छ। त्यो इन्भाइरोमेन्टमा उनीहरूलाई कसरी रिक्रुट गराउने भन्ने कुराहरू हो। इन्टर्नल सोर्सभित्र चाहिँ अब हामी जान्छौँ। इन्टर्नल सोर्समा पहिलो मेथड चाहिँ के हो त, प्रमोसन। प्रमोसन भन्ने बित्तिकै हामीलाई दिमागमा त ठ्याक्क आयो होला होइन। प्रमोसन भनेको के गर्ने हो त, अपग्रेडिङ एन्ड प्रोमोटिङ भनेको इम्प्लोइजहरूको पोजिसनलाई अपग्रेड गराउने अथवा उनीहरूलाई प्रोमोट गर्ने होइन, उनीहरूलाई एउटा मोटिभेसन जस्तो दिने कुराहरूलाई चाहिँ हामीले अपग्रेडिङ र हाम्रो प्रमोसन भन्छौँ। प्रमोसन चाहिँ के को आधारमा गरिन्छ त, उनीहरूको कन्ट्रिब्युसन, उनीहरूको अर्गनाइजेसनको पर्फर्मेन्स, कस्तो खालको कामहरू गरे उनीहरूले होइन, उनीहरूको डेडिकेसन के कस्तो छ कामकोमा, त्यो कुराहरूलाई चाहिँ हामीले इभ्यालुएसन गरेर अथवा एनालाइसिस गरेर प्रमोसन गर्ने कामहरू हुन्छ। इन्टर्नल सोर्स भनेको अर्गनाइजेसनभित्रको कुराहरू भयो, अर्गनाइजेसनभित्र प्रमोसन हुन्छ। अब के हुन्छ त, इट इज डन बाई सिफ्टिङ एन इम्प्लोइ टु हायर पोजिसन। मैले अघि भर्खर भने होइन, उनीहरूलाई चाहिँ आफू अहिले काम गरिरहेको भन्दा एउटा अप्पर लेभलको पोजिसनमा चाहिँ प्रमोट गर्ने र अपग्रेड गर्ने विथ हाई रेस्पोन्सिबिलिटिज भनेको उनीहरूलाई उनीहरूको दायित्वहरू चाहिँ अहिलेको भन्दा बढी होइन, दायित्व र उनीहरूको रेस्पोन्सिबिलिटी चाहिँ बढी हुन्छ। त्यसै गरी फेसिलिटिजहरू उनीहरूलाई धेरै हुन्छ, उनीहरूको स्ट्याटस र पे भनेको स्यालेरीहरू पनि धेरै हुन्छ प्रमोसन भइसकेपछि। यो एउटा प्रोसेसलाई चाहिँ हामीले प्रमोसन भन्छौँ। अब के हुन्छ त, हाम्रो प्रमोसन भइसकेपछि इम्प्लोइजहरू मोटिभेट हुन्छन् होइन। उनीहरू मोटिभेट हुनु भनेको के हो त, एउटा अर्गनाइजेसनको प्रोडक्टिभिटीहरू बढ्नु हो होइन। त्यसै गरी उनीहरूको स्किल्स नलेजहरू पनि बढ्छ। स्किल र नलेज भएन भने फेरि उनीहरूको प्रमोसन हुँदैन अथवा अपग्रेड हुँदैनन्। के हुनु पऱ्यो त, अपग्रेड हुनको लागि स्किल र नलेज पनि हुनु पऱ्यो। एउटा चाहिँ हाम्रो प्रमोसन मेथड छ। त्यसै गरी सेकेन्डमा ट्रान्सफर्स भनेको चाहिँ एउटा अल्टरनेटिभ टेक्निक हो। प्रमोसनको अल्टरनेटिभ टेक्निकलाई हामीले ट्रान्सफर्स भन्छौँ। अल्टरनेटिभ टेक्निक जस्तै ट्रान्सफर भनेको चाहिँ एउटा कामबाट अर्को काममा सिफ्ट हुने टेक्निक है। के भने त मैले, एउटा कामबाट अर्को काममा चाहिँ सिफ्ट हुने अथवा ट्रान्सफर हुने कामलाई चाहिँ ट्रान्सफर भनिन्छ अथवा त्यो प्रोसेसलाई ट्रान्सफर भनिन्छ। के कुराहरू बुझ्नु पऱ्यो त, इन्टरचेन्जिङ दि जब ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज अफ इम्प्लोइज भनेको एउटा डिपार्टमेन्ट भनेको जस्तै हामीले इक्जाम्पलमा लिन सक्छौँ, एउटा ह्युमन रिसोर्स डिपार्टमेन्ट छ, अर्को चाहिँ मार्केटिङ डिपार्टमेन्ट छ। अब ह्युमन रिसोर्सको इम्प्लोइजलाई के गर्नु पऱ्यो त, मार्केटिङ डिपार्टमेन्टमा सिफ्ट गर्नु पऱ्यो, जसको जब चाहिँ एउटै छ होइन, सेम जब स्टाइल भनेको ह्युमन रिसोर्समा पनि एउटै खालको जब, मार्केटिङमा पनि एउटै खालको जब छ भने अब यो यहाँ भएको यो इम्प्लोइलाई चाहिँ यहाँ ट्रान्सफर गर्ने। अब यो यहाँ गयो, यहाँ यो छैन अहिले। अब यो एचआर डिपार्टमेन्टको मान्छे चाहिँ मार्केटिङ डिपार्टमेन्टमा पुग्यो र उसको के पनि चेन्ज भयो त, उसको रेस्पोन्सिबिलिटिजहरू पनि चेन्ज भयो, उसको कामप्रतिको ड्युटिजहरू, उसको दायित्वहरू पनि के भयो त, इन्टरचेन्ज भयो। अब ह्युमन रिसोर्सको दायित्व उसले पुरा गर्दैन, अब मार्केटिङ डिपार्टमेन्टमा उसको रेस्पोन्सिबिलिटीहरू के कस्तो छ, उसले कस्तो खालको कामहरू गर्नुपर्छ, त्यो कुराहरू हामीले ट्रान्सफरबाट बुझ्न सक्छौँ होइन। एउटा जबबाट अर्को जब अथवा एउटा कामबाट अर्को काममा के हुने त, सिफ्ट हुने। ट्रान्सफर भनेको त हामीले बुझि नै हाल्छौँ होइन, एकबाट अर्कोमा चेन्ज हुने भनेर भन्न सक्छौँ। यो दुईवटा मेथड चाहिँ केमा छ त, इन्टर्नल सोर्स। ल
त्यसै गरी अब इन्टरनल सोर्सको कुराहरू भयो। अब इन्टरनल मेथड्सको कुराहरू पनि गरौँ है। इन्टरनल मेथड्स भनेको तरिका। अब के हुन्छ त, दुईटा मेथडहरू हुन्छ। जस्तै अब एउटा छ जब पोस्टिङ। जब पोस्टिङ भनेको चाहिँ के, एउटा इन्भिटेसन होइन, एउटा निमन्त्रणा। कसलाई त, इम्प्लोइज, अर्गनाइजेसनको इम्प्लोइजहरूलाई, अथवा त्यो एउटा भ्याकेन्ट पोजिसन हुन्छ नि, एउटा खाली पोजिसन, त्यो खाली पोजिसनमा चाहिँ अब अप्लाई गर है भनेर एउटा ओपन इन्भिटेसन इम्प्लोइजहरूलाई दिने, अर्गनाइजेसनको इम्प्लोइजहरूलाई दिने प्रोसेसलाई चाहिँ जब पोस्टिङ भनिन्छ। के हुन्छ त, अब यो जब पोस्टिङले यसले चाहिँ एउटा इक्वल अपर्च्युनिटी सबै इम्प्लोइजहरूलाई चाहिँ के हुन्छ त, अर्गनाइजेसनको इम्प्लोइजहरूलाई एउटा इक्वल अपर्च्युनिटी दिने काम चाहिँ गर्छ। जब पोस्टिङ भनेको त्यही अर्गनाइजेसनभित्र, अहिले यो अर्गनाइजेसन छ नि एउटा, जस्तै यो एबिसी अर्गनाइजेसन भयो। एबिसी अर्गनाइजेसनभित्र त धेरै इम्प्लोइजहरू काम गरिरहेका छन् होइन। अब यहाँ धेरै इम्प्लोइजहरू छन्, यो धेरै इम्प्लोइज मध्ये चाहिँ अब यहाँ एउटा पोजिसन खाली छ होइन, यो भ्याकेन्सी भयो। अब यो इम्प्लोइजहरूलाई चाहिँ यो भ्याकेन्सीमा चाहिँ अब अप्लाई गर्नको लागि उनीहरूलाई एउटा इन्भिटेसन दिने अथवा निमन्त्रणा गर्ने प्रोसेसलाई चाहिँ जब पोस्टिङ भनेर भनिन्छ है। त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ। अब मैले भनि नै हालेँ होइन, इक्वल अपर्च्युनिटी सबै इम्प्लोइजहरूलाई चाहिँ एउटा इक्वल अपर्च्युनिटिजहरू प्रोभाइड हुन्छ भनेर पनि भनियो। त्यसै गरी अर्को के हुन्छ त, वुमेन्स एन्ड माइनोरिटिज टु आर इन्सपायर्ड भनेको वुमेनहरू के हुन्छन् त, इन्सपायर्ड हुन्छन्, उनीहरू मोटिभेट हुन्छन् यस्तो खालको कुराहरूले होइन। त्यो कुराहरू भयो, एउटा छ जब पोस्टिङ। त्यसै गरी अर्को सेकेन्डमा के छ त, इम्प्लोइ रेफरल्स। अब इम्प्लोइ रेफरल्स भन्ने बित्तिकै के बुझ्नु पर्यो त, रिक्रुटिङ न्यू पिपल बेस्ड अन द रेफरेन्स अफ करेन्ट इम्प्लोइ भनेको त्यो अघि अर्गनाइजेसनमा काम गर्ने इम्प्लोइजहरू छन् नि, अब उनीहरूको रेफरेन्सबाट चाहिँ नयाँ क्यान्डिडेटलाई चाहिँ सेलेक्ट गर्ने प्रोसेसलाई के भनिन्छ त, इम्प्लोइ रेफरल्स भनेर भनिन्छ। जस्तै अब इक्जाम्पलमा लिउँ, म अहिले एउटा अर्गनाइजेसनमा काम गरिरहेको छु होइन। अब मैले तपाईँलाई जब लगाइदिनु पऱ्यो भने, तपाईँलाई काम लगाइदिनु पऱ्यो मेरो अर्गनाइजेसनमा भने के गर्छु त, मैले आफ्नो बोर्ड अफ डाइरेक्टर्सहरूसँग कुरा गर्छु र अब मेरो एउटा भाइ छ, मेरो एउटा बहिनी छ, उसलाई चाहिँ काम लगाइदिनु पऱ्यो भन्यो भने के हुन्छ त, मेरो एउटा रेफरेन्सबाट तपाईँहरूले काम पाउन सक्नुहुन्छ। त्यही प्रोसेसलाई चाहिँ हामीले इम्प्लोइ रेफरल्स भनेर भन्न सक्छौँ ल। त्यसपछि अब थर्डमा छ इन्भेन्टोरी इभ्यालुएसन। इन्भेन्टोरी भन्ने बित्तिकै के कुरा हो त, हामीले जस्तै च्याप्टर 2 च्याप्टर 3 मा पनि यसो कुराहरू गरेका छौँ। इन्भेन्टोरी भनेको चाहिँ कुनै पनि इम्प्लोइजको चाहिँ एउटा डिटेल इन्फर्मेसन होइन, जस्तै उनीहरूको स्किल एबिलिटिज होइन, अनि उनीहरूको पर्सनल इन्फर्मेसनहरू सबै कलेक्ट गरेर राख्ने प्रोसेसलाई हामीले इन्भेन्टोरी भनेर भन्थ्यौँ। अब त्यो इन्फर्मेसन अनुसार चाहिँ त्यसलाई इभ्यालुएसन गर्ने र त्यो भ्याकेन्सीमा चाहिँ अब कस्तो खालको इम्प्लोइजहरू फिट हुन्छन् त्यो इन्फर्मेसन अनुसार उनीहरूलाई रिक्रुट गर्ने, त्यो प्रोसेसलाई हामीले इन्भेन्टोरी इभ्यालुएसन भनेर भन्न सक्छौँ। इन्फर्मेसनहरूलाई चाहिँ स्टडी गरेर रोजगारीहरू दिने, त्यो प्रोसेसको कुराहरू गयो। अब इन्टरनल मेथड्स र इन्टरनल सोर्सको चाहिँ एडभान्टेजहरू अथवा मेरिट्सहरू के कस्तो छ। मेरिट्स भनेको फाइदा होइन, विशेषताहरू के कस्तो छ। नम्बर 1 मा छ लेबर रिलेसन। लेबर रिलेसन भन्ने बित्तिकै के हुन्छ त, इन्टरनल रिक्रुटमेन्ट ब्रिङ्स इफिसियन्ट लेबर रिलेसन भनेको इम्प्लोइज र म्यानेजमेन्ट बिच चाहिँ के हुन्छ त, एउटा लेबर रिलेसनसिप चाहिँ राम्रो हुन्छ होइन, अन्डरस्ट्यान्डिङहरू राम्रो हुन्छ भनेर भनेको छ। दे आर ट्रान्सफर्ड एन्ड प्रोमोटेड टु डिजायर प्लेसेस भनेको उनीहरूले काम गर्ने ठाउँमा चाहिँ उनीहरूलाई ट्रान्सफर गरिन्छ, उनीहरूलाई प्रोमोट गरिन्छ, अपग्रेड गर्ने कामहरू चाहिँ गरिन्छ, जसले गर्दा लेबर रिलेसन राम्रो हुन्छ। त्यसै गरी बीमा छ मोरल। मोरल भनेको के हो त, इम्प्लोइजहरूलाई चाहिँ के गर्ने त, उनीहरूको हाई मोरल भनेको उनीहरूको इज्जतहरू अथवा उनीहरूको आउटसाइड होइन, आउटसाइड इन्भाइरोमेन्टमा उनीहरूलाई राम्रो खालको एउटा पोजिसन दिएर उनीहरूलाई मोटिभेट गर्ने कामहरू। त्यसै गरी थर्डमा छ बेटर सेलेक्सन। बेटर सेलेक्सन भनेको चाहिँ अब राम्रो खालको सेलेक्सन हुन्छ भनेर भनेको हो होइन। इन्टरनल रिक्रुटमेन्ट पोलिसीले चाहिँ के कुराहरू प्रोभाइड गर्छ त भन्दा, अपर्च्युनिटी फर बेटर सेलेक्सन भनेको क्वालिफाइड र एक्सपिरियन्स पर्सनलहरूलाई चाहिँ के गर्ने त, सेलेक्सन गर्ने भनेर भनिएको हो। क्वालिफाइड र के त अर्को हाम्रो एक्सपिरियन्स्ड, बेटर सेलेक्सनको कुराहरू हो।
त्यसै गरी अर्को छ डी मा इम्प्लोइ डेभलपमेन्ट भनेको अब इम्प्लोइजहरुको के हुन्छ त डेभलपमेन्ट हुन्छ उनीहरुको विकास हुन्छ कसरी हुन्छ त इम्प्लोइ गेट्स एन अपर्च्युनिटी फर ट्रान्सफर एन्ड डेभलपमेन्ट भनेको इम्प्लोइजले एउटा अपर्च्युनिटी पाउँछ एउटा उनीहरुको एउटा तरिका हैन एउटा माध्यमहरु हुन्छ जसमा चाहिँ ट्रान्सफर र डेभलपमेन्टको कुराहरु हुन्छ के हुन्छ त व्हिच मोटिभेट्स हिम फर अ हायर लेभल अफ वर्क भनेको धेरै भन्दा धेरै काम गर्नको लागि चाहिँ उनीहरुलाई इन्स्पायर गर्छ इम्प्लोइ डेभलपमेन्टको कुराहरु भयो र ई नम्बरमा के हुन्छ त बेटर परफर्मेन्स भनेको अब मोटिभेट हुने बित्तिकै के हुन्छ त उनीहरुले आफ्नो परफर्मेन्सहरु पनि राम्रो दिन सक्छन् हैन त्यो कुराहरु भयो प्रमोसन भइसकेपछि उनीहरुको स्किल्स र नलेजहरु पनि धेरै हुन्छ र उनीहरुले राम्रो खालको परफर्मेन्सहरु दिन सक्छन् त्यसैगरी अब डिमेरिट्सको कुराहरु गर्दाखेरि के छ त हैन बेफाइदाको कुराहरु गर्दाखेरि डिमेरिट्समा नम्बर ए मा आउँछ लिमिटेड चोइस अब लिमिटेड चोइस भनेको अब स्किलहरु एबिलिटिजहरु चाहिँ अब कम हुन सक्छ हैन नलेजहरु कम हुन सक्छ जसले गर्दा लिमिटेड चोइस चाहिँ हुन्छ इन्टर्नल रिक्रुटमेन्टमा जस्तै इट अभोइड्स द अराइभल अफ फ्रेश क्यान्डिडेट्स भनेको नयाँ क्यान्डिडेट्सहरु आउनको लागि अभोइड गर्ने हैन अब अर्गनाइजेसन भित्रकै इम्प्लोइजहरुलाई चाहिँ हामीले रिक्रुटमेन्ट गर्नुपर्छ भन्ने एउटा भावना हुन्छ जस्तै इट डज नट ट्याप एनी क्यान्डिडेट फ्रम आउटसाइड दि अर्गनाइजेसन भनेको संस्थाभन्दा बाहिरबाट कुनै पनि क्यान्डिडेटहरु चाहिँ चुज गरिदैन अथवा सिलेक्सन गरिदैन एउटा डिमेरिट्स चाहिँ त्यो भयो त्यसैगरी अब बी मा छ इम्प्लिमेन्टेसन अफ ट्रेडिसनल सिस्टम भनेको ट्रेडिसनल सिस्टममा चाहिँ अब ट्रेडिसनल सिस्टमहरु चाहिँ इम्प्लिमेन्ट हुन्छ मोडर्न सोसाइटीमा त ट्रेडिसनल सिस्टमहरु लायो भने त प्रोडक्टिभिटीहरु नहुन सक्छ हैन म्यानेजमेन्टको कामहरु राम्रो नहुन सक्छ एउटा लिमिट्स हुन्छ ट्रेडिसनल सिस्टम भयो भने चाहिँ एउटा लिमिटमा काम गर्नुपर्छ भन्ने कुराहरु हो फ्रेश ट्यालेन्टहरुलाई चाहिँ अब अपर्च्युनिटिजहरु नपाउन सक्छन् भन्ने कुराहरु ट्रेडिसनल सिस्टमले दिन्छ त्यसैगरी सी नम्बरमा छ नो अपर्च्युनिटी हैन इन्टर्नल इम्प्लोइजहरु चाहिँ के हुन्छन् त प्रोटेक्टेड फ्रम कम्पिटिसन भनेको कम्पिटिसनहरुबाट चाहिँ उनीहरु प्रोटेक्टेड हुन्छन् कुनै पनि इम्प्लोइजहरुसँग उनीहरुले फ्रेश ट्यालेन्टसँग चाहिँ कम्पिटिसन गर्दैनन् जसले गर्दा के हुन्छ त नो अपर्च्युनिटी भनेको फ्रेश ट्यालेन्टहरुलाई चाहिँ अपर्च्युनिटीहरु प्रोवाइड गरिदैन अथवा प्रोवाइड हुन सक्दैन भनेर भनेको छ त्यसैगरी डी नम्बरमा छ फेभरिजम अब फेभरिजम भनेको चाहिँ अब जस्तै अब फ्रेन्ड्स फ्यामिलीहरुलाई रिफर गर्ने हैन अर्गनाइजेसनमा अब एउटा रेफरेन्सको माध्यमबाट चाहिँ मेरो अब साथीलाई काम लगाइदिए मेरो फ्यामिली मेम्बर्सलाई काम लगाइदिए एउटा फेभरिजमको कन्सेप्ट हुन्छ नि त्यो पनि एउटा मेजर डिमेरिट्स अथवा मेजर डिसएडभान्टेजको कुराहरु हो त्यसैगरी ई नम्बरमा कस्टली भनेको खर्चिलो छ हैन इम्प्लोइहरुलाई प्रमोट गरिसकेपछि उनीहरुलाई त्यही अनुसारको स्यालेरीहरु दिनु पर्यो हैन स्यालेरीहरु दिएपछि उनीहरुलाई स्किल र नलेजको ट्रेनिङहरु पनि दिनु पर्यो हैन उनीहरुको डेभलपमेन्ट गर्नको लागि त्यो गर्नलाई त उनीहरुलाई खर्च चाहिन्छ र खर्च बढाउने काम पनि एउटा हुन्छ भनेर डिमेरिट्समा चाहिँ राखिएको छ ल अब यति नै हो हामीले आज डिस्कस गर्ने के कुराहरु डिस्कस गर्यौं त हामीले सोर्सेस एन्ड मेथड्स अफ रिक्रुटमेन्ट गर्दाखेरि कस्तो खालको सोर्स र मेथड्सहरु हुन्छ त्यसको बारेमा डिस्कस गर्यौं अब हामीले नेक्स्ट क्लासमा डिस्कस गर्ने टपिक भनेको एक्सटर्नल सोर्स र मेथड हैन एक्सटर्नल सोर्सको र मेथड्सको कुराहरु गर्छौं थ्यांक यू